धन्यवाद छ कार्यक्रमको सञ्चालकज्यू, आजको यस कार्यक्रमको सम्मानीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउन ड्यासमा बस्नुहुने सम्मानीय निर्णय मण्डलज्यू, अन्य बुद्धिजीवीहरू, यस पत्रकला कार्यक्रममा आफ्ना गहकिलो विचारले भाग लिन आउनुहुने मेरा प्यारा साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन साथै नमस्कार। आज मलाई मेरा मनमा गुम्सिएर अनि अधुरा समस्यामूलक विचारलाई हजुरहरूको माझमा पस्न दिनुभएकोमा आफूलाई निकै भाग्यशाली ठान्दै यस्ता सुनौलो अवसरको उपलक्ष्यमा आयोजक समूहलाई धेरै धन्यवाद दिँदै जबरदस्त मेरो भनाइ राख्न अनुमति चाहन्छु। महोदयज्यू, म यहाँ आज यस्तो गम्भीर सामाजिक समस्याबारे आफ्ना विचार प्रस्तुत गर्न गइरहेकी छु कि बाल श्रम एउटा अपराध हो र मौन बस्नु एउटा सह अपराध हो। महोदयज्यू, बाल्यकाल जीवन फुल जस्तै चरण हो जहाँ हाँसो हुन्छ, खेल हुन्छ, सपना हुन्छ, तर हाम्रो वरपर कयौँ बाल बालिका छन् जसको हातमा कलम होइन कोदालो छ, स्कुलको झोला होइन पुरानो भारी छ, कोही इँटा पसलमा काम गर्दैछन् त कोही इँटा भट्टामा पसिना बगाउँदैछन्। के उनीहरू दोषी हुन्? होइन, दोषी हो त समाज, दोषी हो त नजरअन्दाज, दोषी हो हाम्रो मौनता। 20औं शताब्दीको सुरुवातमा अमेरिका घरेलु प्रयोजनमा बाल श्रम प्रयोग भयो। अमेरिका र विभिन्न युरोपेली मुलुकहरूमा सन् 1940 भन्दा पहिले 5 देखि 14 वर्षको बाल बालिकालाई काम लगाइन्थ्यो, जस अन्तर्गत कृषि पेसा, कला कारखाना, उद्योग खानीमा र घराइसी कामकाजमा उनीहरूले काम गर्थे। कोहीले 12 घण्टाभन्दा बढी काम गर्थे। आय स्रोत बढ्नाले, विद्यालय बढी मात्रामा खुल्नाले र बाल श्रम विपरीत कानुनहरू बन्नाले केही कुरामा बाल श्रम घट्न पुग्यो। तर विकासोन्मुख राष्ट्रहरूमा गरिबी र विद्यालयीय वातावरणका कारण बाल श्रमको समस्या अझै छ। सन् 2010 सम्म उपसागर अफ्रिकामा भने 5 देखि 14 वर्षको बाल बालिका 50% बाल श्रमिक थिए। विश्व ब्याङ्कको अनुसार 1960 देखि 1903 सम्म 25 देखि 10% बाल श्रम घट्न पुग्यो। युनिसेफ र आईएलओले भने सन् 2013 मा बाल बालिका 178 लाख बाल बालिकाहरू अझै बाल श्रमिक भएका स्वीकारेका छन्। नेपालको संविधान 2072 नेपालको विद्यमानमा बाल बालिकाको हक धारा 11 को उपधारा 4 बमोजिम नेपालभित्र फेला परेको विचित्र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजीको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपाली नागरिक ठहरिनेछ। सम्मानीय सभाध्यक्षज्यू, बाल श्रम एउटा अपराध हो। संविधानले बाल श्रमलाई निषेध गरेको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दस्तावेजले 14 वर्षभन्दा बढीका बाल बालिकालाई काम गराउनु पूर्ण हुन अवैध गरेको छ। तर कानुन केवल पालना मात्र होइन, हाम्रो व्यवहारमा लागू गर्नुपर्छ। सम्मानीय सभाध्यक्षज्यू, तर हामी के गर्दैछौँ? जब सानो नानीले होटलमा पानी ल्याउँछ भन्ने देख्छौँ, हामी मुस्कुराएर टेबल सफा गर्छौँ। जब सडकमा बच्चाले जुत्ता पोलिस गरिरहेको देख्छौँ, हामी उनीहरूलाई 1 रुपैयाँ दिँदै अघि बढ्छौँ। तर आवाज उठाउँदैनौँ, रिपोर्ट गर्दैनौँ, परिवर्तनको सुरुवात गर्दैनौँ। यो नै हो मौनताको सह अपराध। अपराध मात्र अपराध होइन, त्यस्तो अपराध देखेर केही नगर्नु, टुडु हेरेर बस्नु, त्यो हो महा अपराध। सम्मानीय सभाध्यक्षज्यू, यो समस्याको अन्त्य हामी सबैको सक्रियताबाट हुन्छ। हरेक अभिभावकले आफ्ना बाल बालिकालाई विद्यालय पठाउने वातावरण मिलाउनुपर्छ। राज्यले प्रत्येक बाल बालिकालाई निःशुल्क र गुणस्तरीय शिक्षा उपलब्ध गराउनुपर्छ। हामी सबैले जहाँ बाल श्रम देखे त्यहाँ प्रतिवाद गर्नुपर्छ। सम्मानीय सभाध्यक्षज्यू, हामीले सोच्नुपर्छ, यदि त्यो सानो नानी आफ्नै छोराछोरी भएको भए के हामी चुप लाग्थ्यौँ? हामीले बोल्नुपर्छ, किनभने मौनता अन्यायको साथ हो। हामी उठ्नुपर्छ, किनभने बाल श्रमले भविष्य ल्याउँछ र हामीले परिवर्तन ल्याउनुपर्छ, किनभने शिक्षा बाल बालिकाको अधिकार हो, श्रम होइन। सम्मानीय सभाध्यक्षज्यू, अन्त्यमा म यही भन्न चाहन्छु, बाल श्रम विरुद्ध लडाइँ आवाजबाट सुरु हुन्छ। अपराधलाई चिन्दैमा पुग्दैन, त्यसबाट बोल्न सिक्नुपर्छ, किनभने बाल श्रम एउटा अपराध हो र मौन बस्नु एउटा सह अपराध भन्दै मेरा छोटा भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।